हाम्रो छोडेर आइदिनु यार अब भोकला के पनि खाने अगाडि खाने कहाँ खाने छोरो अगाडि कति यसो यसो टी ब्रेक गरौँ क्या होइन गुड आफ्टरनुन हजुर बाहिर बस्नु न नन स्टप आयो भने त इटहरीबाट हामी चाहिँ नन स्टप इटहरीबाट राइट नाउ हामी चाहिँ अहिले बिर्ता मोडमा है बिर्ता मोड अहिले हामी अराउन्ड 12 बजी छ केही यहाँ लन्च दिन्छ होइन होइन भाइ त्यसपछि फेरि हाम्रो राइट यहाँबाट फेरि इलाम हुन्छ होपफुली आज चाहिँ हामी ताप्ले जाउँ भन्दा मान्छेसम्म पुग्ने ट्राई गर्छौँ 12 बजिसक्यो हुनाले कति बजी पुग्ने त्यो चाहिँ एक्ज्याक्टली भन्न सकिँदैन होइन अब के खान्छ त्यसपछि फेरि विल मुभ अन टामोडको यो गणपति क्याफेमा हामी सानो कफी ब्रेक विथ बर्गर यहाँको बर्गर चाहिँ एकदम पपुलर हुँदो रहेछ तपाईँहरू आउँदाखेरि लिन सक्नुहुन्छ है सो सानो ब्रेक लिन्छौँ कफी खान्छ किरण छ हाम्रो चाहिँ रोजन भाइ होइन टायर्ड फिल भइरहेको छ कफीले रिफ्रेस गरेर हामी चाहिँ यहाँबाट हिँड्छौँ प्याक गरौँ क्या है पेटमै प्याक गरौँ ओके हजुर अब इलाम जिल्ला लाग्यौँ हामी यहाँबाट इलाम सुरु हो यही तलबाट राइट नाउ अहिले हामी कन्याममा छौँ होइन इलामको कन्याम भन्ने ठाउँमा एकदमै डाँडाको कतै भ्यू 360 भ्यू हेर्न मिल्दो रहेछ यहाँबाट फेरि माथि एउटा लप डाँडा हुँदो रहेछ त्यहाँबाटको भ्यू एकचोटि राख्छु लेट्स गो असम फिलिङ छ यार मजाको ठाउँ छ हो नि रमाइलो क्या एकदम हाम्रो इस्ट राइट किरण दाईसँग आउँदा त सुगन्धै के भन्छ ऐतिहासिक फिलिङ मजा लिइरहनु पर्छ कन्याम बजारको जति हेऱ्यो नि आँखाले नथाक्दो रहेछ कि कस्तो राम्रो भ्यू के सराउन्डिङ यस्तो राम्रो 360 भ्यू देख्दो रहेछ कन्याममा है सो इलामको कन्याम भन्ने ठाउँमा तपाईँहरू आउनुभयो भने चाहिँ अवश्य पनि आउनु होला त्यो ठाउँलाई मिस गरेर चाहिँ नजानु होला एउटा इज हेभन इन द अर्थ जस्तो रहेछ सो अब यहाँबाट हामी चाहिँ तल जान्छौँ त्यसपछि अगाडिको राइड के हुन्छ फेरि तपाईँहरूमा देखाउनु रहेछु
खाने ल ल दिदी खाजा के पाउँछ अहिले हजुर माछा खोलाको यो कि बाहिरको ताजा माछा हो त यो नाइ खोला पो रहेछ है यहाँ त आमामा सिधै सिधै 50 फिट तल चाहिँ सफा खोला बगेछ तल सो अहिले हामी चाहिँ फेरि माथिको बाटो यही बाटो भएर हामी इलाम पुग्छौँ इलाम अराउन्ड यहाँबाट खै ठ्याक्कै थाहा भएन 10-15 किलोमिटर बाँकी अझै छ जस्तो लाग्छ मलाई होइन यहाँ हामी चाहिँ खाजा ब्रेकलाई अटेको छौँ हाम्रो सामान यसरी चाहिँ गोप्रो चार्जमा छ है सबै सामान यस्तो अवस्थामा अनि भाइ के छ त यार कस्तो लागिरहेको छ राइड के अब तिमीलाई डे 2 भयो होइन तर आज चाहिँ हामी कन्टिन्यू पनि हिँडिरहेको छ है एक ठाउँ ब्रेक गऱ्यो भइरहेछ होइन सो गाउँघरको यो बासिना भन्छु म त यस्तो आनन्द के हुँदैछ खुट्टा यार घाउ त भएको छैन होइन जुत्ता कस्नु पर्यो नि त बाटो जति हिँडेन हिँडे तापले जुन कहाँ नेपाल यत्रो ठुलो नि रहेछ है आज नन स्टप हिँड्दाखेरि पनि है अझै भ्याएको छैन हामीले है छैन अब आज चाहिँ तापले जुन चाहिँ नपुगेला त अब फिदिमतिर बसिन्छ जस्तो है रात तपाईँ अलि नहिँड होइन हो राति हिँड्ने होइन बाटोमा 6:30 बजिसकेको छ फिदिम पुग्ने अझै भ्याइएको छैन भन्नु पऱ्यो होइन सो आजको ताप्ले जुमको चाहिँ हाम्रो बसाइ नहोला जस्तो छ
अन द वे फिदिम हुन्छ कि कहाँ हुन्छ अगर राकेदेखि माथि पुग्यो भने आउनु भएको तर यो पटक त म त लक्ष्मी भन्नु मात्र यति बेला नि यहाँ पुरै शीत भएर होइन पुरा पानी परिरहेको हुन्छ नि ठाउँ हामी आउँदा थाहा भएको छ कि पाथिभरा माताले चाहिँ बाटो खुल्ला बनाइदिएको पोवा भन्दै बस्नु पर्ला जस्तो छ र यो पोवा भन्दै भनेको 8200 फिट होइन हो यो चाहिँ हजुर यहीबाट तपाईँलाई इलाम जाने हेर्नु होइन यताबाट तपाईँलाई यो नेपालकै होइन हजुर केही वर्ष अगाडि सबस्टिट्युट नेपालकै हाइएस्ट अल्टिट्युडमा पिच भएको रोड हो क्या यो त्यसो भए आज यति बसौँ कहाँ त सर यिनीहरू इलाम हुँदै यिनीहरू इटरी धरानतिर जान्छन् कहाँ यहाँ बस्नु त अरू त यहीँ मुनि त हो नि तपाईँलाई मैले भनेको चाहिँ अब यो ठाउँमा भोलि बिहान यसो सनराइज पनि हेर्न मजा आउँछ भोलि बिहान सनराइज त सर सनराइज हेर्नु थाल्यो भने त भोलि बिहान हामी पाथिभरा पुग्ने पछि मात्र जाउँ पेट्रोल छ नि भाइ होइन हालौँ न भाइ ज्यानको अवस्था कस्तो छ सिस्नु पानी होइन अब पाइप ल्याएर कि फिलिङ मलाई चाहिँ यही त हो त भाइ रमाइलो भनेको सो अहिले अराउन्ड 7:30 भएको छ होइन हामी फिदिम बजार यहाँबाट तल देख्न सकिन्छ मजाको तल है अझै यहाँबाट 10 किलोमिटर छ होइन त्यसै फिदिम बजार हुनु नजिक होइन वेलकम छ है एकदमै धन्यवाद दाजु फिदिम बजारलाई तपाईँहरूले पनि मध्य नजरले लाउनुभयो खुसी लाग्यो है हस् ल थ्याङ्क यू सो मच थ्याङ्क यू दाइ ल सो फाइनल्ली हामी चाहिँ आदर्श सरगम होटेलमा आएको छौँ होइन फिदिममा अब आजको हाम्रो बसाइ चाहिँ यहीँ हुन्छ है सो अब के खान्छौँ हामी होइन सो गाइज फाइनली हामी चाहिँ फिदिम आइपुगेको छौँ होइन आजको राइड हाम्रो इटहरीबाट अराउन्ड 9:30मा स्टार्ट भएको थियो र अहिले चाहिँ अराउन्ड 7:30मा हामी चाहिँ यहाँ आइपुगेको छौँ भन्नुको मतलब अराउन्ड 10 आवर्सको हाम्रो राइड भएको रहेछ सो इटहरीदेखि तपाईँलाई यहाँ आउनलाई करिब 10 घन्टा लाग्दो रहेछ त्यो दिन विचार गरेर आउँदाखेरि र हाम्रो टार्गेट चाहिँ आज ताप्लेजुङ थियो बट अनफर्चुनेटली लाइट डिस्टेन्स लामो भएर हामी त्यहाँ पुग्न सकेनौँ भोलि म फेरि फिदिमदेखि तपाईँको चाहिँ अब उफुली ताप्लेजुङ या त्योभन्दा माथिसम्म जाने ट्राई गर्नेछु होइन र अहिले हामी बसिरहेको होटल चाहिँ यहाँ फिदिममा चाहिँ आदर्श सरगम भनिरहेछ एकदमै राम्रो यहाँ आउँदा तपाईँ यहाँ बस्न सक्नुहुन्छ सो अब हामी केही खान्छौँ तल गएर र आजको भिडियोलाई एकदमै अर्सम बनाउनलाई हामीलाई यहाँसम्म लिएर आउने हाम्रो इस्ट राइडरका किरण सरलाई एकदमै धन्यवाद र अलवेज मलाई मेरो क्यामेरामा र मलाई जहाँ पनि साथ दिने मेरो प्यारो भाइ रोजन पिन्टाउनु धेरै धन्यवाद है सो टिल देन तपाईँ राम्रोसँग बस्नुहोला स्टे सेफ टेक केयर एन्ड बाई भेज